नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। यातायात व्यवस्था विभागले आगामी साउन 1 गतेदेखि सबै सवारी साधनमा इम्बोस नम्बर प्लेट अनिवार्य गर्न नखोजेको स्पष्टीकरण दिएको छ। साउन 1 गतेभित्र अनिवार्य रूपमा सबै सवारी साधनमा इम्बोस नम्बर प्लेट अनिवार्य गर्ने सूचना जारी भएपछि सडक र सदनको साथै सामाजिक सञ्जालमा समेत विरोध हुन थालेपछि विभागले मङ्गलबार पत्रकार सम्मेलन गरी 25 लाख सवारी साधनमा इम्बोस नम्बर प्लेट राख्ने कुरा नगरेको स्पष्टीकरण दिएको हो। सोमबार प्रतिनिधि सभाको बैठकमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले इम्बोस नम्बर जडान नगरे दण्ड जरिवाना हुने भन्दै जारी गरिएको सूचना फिर्ता लिन माग गर्नुभएको थियो भने नेकपा एमाले निकट राष्ट्रिय युवा सङ्घ नेपालले मङ्गलबार दिउँसो काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा विरोध प्रदर्शन गरेको छ। विभागका महानिर्देशक नमराज घिमिरेले भने विभागले आफ्नो नियमित कार्यतालिका अनुसार सूचना प्रकाशित गरेको बताउनुभयो। उहाँले 2078 मङ्सिर 1 गतेबाट नयाँ दर्ता हुने, फागुन 1 गतेबाट नामसारी भएर आउने नयाँ र 2079 जेठ 1 गतेबाट नवीकरण गर्न जाँदा इम्बोस नम्बर प्लेट अनिवार्य गरे अनुसार जडान भए नभएको अनुगमन गर्ने सूचना आएको दाबी गर्नुभयो। महानिर्देशक घिमिरेले बाहिर हल्ला भए जस्तो विभागले किटान गरेर साउन 1 गतेभित्र 25 लाख सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान गरिसक्न नभनेको उल्लेख गर्नुभयो। उहाँले विभागले यसअघि 2078 साल कार्तिक 22 गते राजपत्रमा प्रकाशित सूचनामा तत्कालीन अवस्थामा नाम तोकिएको 5 वटा प्रदेशमा 2078 मङ्सिर 1 गतेबाट नयाँ दर्ता हुने सवारी साधनहरूमा इम्बोस नम्बर प्रयोग गर्ने भनिए अनुसार विभाग अघि बढेको बताउनुभयो। अहिले आएको पछिल्लो सूचना 2079 जेठ 20 गतेको सूचना त्यही सूचना अनुसारको कामको अनुगमन गर्ने भन्ने विषयमा आएको, अर्थात् आगामी साउन 1 गतेबाट हामीले अनुगमन गर्दाखेरि 2078 साल मङ्सिर कार्तिक 22 गतेको राजपत्रको सूचना बमोजिम 2078 मङ्सिर 1 गते पछाडि नयाँ दर्ता भएका सवारी साधन, 2078 फागुन 1 गते पछाडि नामसारी भएका सवारी साधन र 2079 जेठ 1 गतेबाट पछाडि नवीकरण भएका सवारी साधनहरूमा इम्बोस नम्बर प्लेट जडान भएको छ कि छैन भनेर अनुगमन गर्ने भनिएको हो। यसको अर्थ 2079 साउन 1 गतेबाट बिहान सबै सवारी साधनमा इम्बोस नम्बर प्लेट अथवा 25 लाख सवारी साधनमा इम्बोस नम्बर प्लेट लगाइसक्ने भनिएको होइन। यो कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु। त्यसैले इम्बोस नम्बर प्लेटको यो रेगुलर जुन सेड्युल हो, नियमित जुन कार्यतालिका हो, त्यो नियमित कार्यतालिकामा जसको लागि चाहिँ यो अनिवार्य गरिएको थियो उहाँहरूले इम्बोस नम्बर प्लेट जडान गर्नुभएको छ कि छैन भनेर चाहिँ हामीले अनुगमन गर्ने भनिएको हो। त्यसैले साउन 1 गतेभित्रमा सबै भेहिकलमा इम्बोस नम्बर प्लेट लगाइसक्ने भनिएको होइन। त्यस्तै विभागका महानिर्देशक नमराज घिमिरेले इम्बोस नम्बर प्लेट जडानको लागि विभागले सम्पूर्ण पूर्वाधार तयार पारेको जिकिर गर्नुभयो। महानिर्देशक घिमिरेले मुख्य पूर्वाधार भनेको नम्बर प्लेट उत्पादनको काम र जडान गर्न यातायात व्यवस्था कार्यालय वा जनशक्ति समेत व्यवस्था गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार अब निकट भविष्यमा लुम्बिनी प्रदेशमा, बुटोलमा, बागमती प्रदेशको थप हेटौडामा र बिस्तारै अन्य प्रदेशमा पनि इम्बोस नम्बर प्लेट जडानको लागि आवश्यक अनुसार पूर्वाधार तयार भइरहेको बताउनुभयो। महानिर्देशक घिमिरेले गण्डकी र बागमती प्रदेशका सबै सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान गर्ने भन्ने सूचना गलत रहेको दाबी गर्नुभयो। नेकपा एमालेका सांसद भीम रावलले इम्बोस नम्बर प्लेट मार्फत 4 अर्ब रुपियाँसम्म घोटाला हुन सक्ने आशंका व्यक्त गर्नुभएको छ। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद रावलले इम्बोस नम्बर प्लेटमा 3 देखि 4 अर्ब घोटाला हुन सक्ने आशंका व्यक्त गर्नुभएको हो। संविधान अनुरूप सरकारी कामकाजको भाषा नेपाली हुनुपर्ने भए पनि सो मर्म बमोजिम नभई इम्बोस नम्बर अङ्ग्रेजी भाषामा गरिएको प्रति उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले इम्बोस नम्बर प्लेट बनाउन दिने कम्पनी नै विश्व बैंकको कालो सूचीमा रहेको उल्लेख पनि गर्नुभयो। अहिले हाम्रो देशमा जुन यो गाडीमा नम्बर प्लेट राख्ने कुरा छ, के नेपाल सरकारले जति बेला यो ठेक्का लगाइयो त्यो ठेक्का लगाउँदाखेरि एक त जसलाई ठेक्का दियो त्यो ठेकेदार नै कालो सूचीमा विश्व ब्याङ्कले कालो सूचीमा राखेको कम्पनी छ। त्यो बेला र अहिलेको त्यो रकम हेरौँ, झन्डै त्यसमा 3-4 अरब रुपियाँको त त्यसमा घोटाला हुने जस्तो देखिन्छ। अहिले करिब 4000 गाडीहरूलाई त्यो प्लेट दिइएकोमा 1500को त 1 वर्षमै त्यो प्लेट काम नलाग्ने भयो भनेर समाचार माध्यममा पढ्नमा आएको छ। त्यो देखिन्छ, त्यहाँ तथ्य अगाडि त्यसरी देखिन्छ। अब त्यसमा जुन हाम्रो देशभरि जुन नम्बर प्लेट राखिन्थ्यो त्यसमा हाम्रो संविधानको धारा 7 बमोजिम देवनागरी लिपिमा
नेपाली भाषा सरकारी कामकाजको भाषा हुने भने त्यो त सरकारले निर्णय गर्दा नेपाली भाषाको प्रयोग गर्नुपर्ने होइन र? सांसद रावलले विदेशी कम्पनीलाई बायोमेट्रिक गर्न दिनु नहुने पनि बताउनुभयो। प्रतिनिधि सभा बैठकमा बोल्दै गगन कुमार थापा सत्तारूढ प्रमुख दल नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले इम्बोस नम्बर प्लेट राख्नका लागि यातायात कार्यालयको लाइनमा बस्न भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवलाई सुझाव दिनुभयो। उहाँले असारभित्र इम्बोस नम्बर राखिसक्नुपर्ने निर्णय फिर्ता लिन आग्रह गर्दै ठेक्का सम्झौता लगायतका विषयमा सरकारले जवाब दिनुपर्ने समेत बताउनुभयो। काठमाडौँमा अहिले कार्यालयहरूमा जे खालको अवस्था छ यातायातको कार्यालयमा एकपटक मान्य मन्त्रीज्यूले मन्त्री नभइकन साधारण नागरिक भएर आफ्नो गाडी लिएर इम्बोस नम्बरको प्लेट बदल्नको लागि त्यो लाइनमा गएर एकपटक बसेर हेर्नुभयो भने नागरिकले कति शास्ति पाइरहेको छ भन्ने कुराको अनुभूति सरकारलाई हुन्छ। यति धेरै नागरिकलाई दुःख दिन मिल्दैन, पाइँदैन, यातायात कार्यालयले सक्दैन, असार महिनाभित्र असम्भव छ। त्यसैले थुप्रै विषयहरू छन्, ती विषयहरूमा त कुरा गर्नै पर्ने छ। यसको ठेक्का, यसको सम्झौता, तमाम प्रश्नहरू छन्, यी प्रश्नहरूको उत्तर दिनै पर्छ। कम्तीमा अहिले पनि जुन अव्यवहारिक नागरिकलाई दुःख दिने काम भइरहेको छ, अव्यवहारिक निर्णय गरेर यो निर्णयलाई तत्काल फिर्ता लिनको लागि एकपटक फेरि म माग गर्न चाहन्छु। यस्तै सांसद थापाले काठमाडौँको फोहोरको समस्या दीर्घकालीन रूपमा हल गर्नका लागि तत्काल केही अर्ब बजेटको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। उहाँले बन्चरे डाँडा र सिस्टोलवासी सामु गरिएको प्रतिबद्धता पूरा गरेर मात्रै सो समस्या दीर्घकालीन समस्या समाधान हुने भएकोले त्यसका लागि सरकारले आवश्यक बजेटको व्यवस्था तत्काल गर्नुपर्ने स्पष्ट पार्नुभयो। उहाँले फोहोर व्यवस्थापनमा कहाँनिर समस्या परेको हो सोबारे तत्काल सांसदलाई जानकारी गराउन शहरी विकास मन्त्री रामकुमार झाँक्रीको ध्यानाकर्षण पनि गराउनुभयो। सांसद थापाले बाहिरका सांसदहरू पनि काठमाडौँ बस्ने भएकाले बाहिरका केही परियोजनाहरू कटौती गरेर पनि काठमाडौँको फोहोर व्यवस्थापनमा सहयोग गर्न सकिने पनि भनाइ राख्नुभयो। त शहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिकाको यो दुवै ठाउँमा अहिले नयाँ नेतृत्व आएको छ कि अहिलेको नेतृत्वको कारणले गर्दा यस्तो भएको कदाचित होइन। योभन्दा अगाडि यी ठाउँहरूको नेतृत्व गर्नेले उपयुक्त समय उपयुक्त कामहरू नगरिदिएको हुनाले गर्दा अहिले समस्याको चाङ लागेको छ। अहिले शहरी विकास मन्त्रालय र काठमाडौँ दुवैको नेतृत्वले प्रशंसायोग्य काम गरिराख्नु भएको छ, पहल कदमी लिइराख्नु भएको छ। यसकै परिणाम हिजो मात्रै एउटा समझदारी भएको छ र फोहोर उठ्न थाल्यो भन्ने एउटा सुखद समाचार हामीले पायौँ पनि। तर आज बिहानबाट फेरि फोहोर उठ्ने कुरा, लाने कुरा बन्द भएको छ। केही बेर अगाडि बल प्रयोग पनि भएको छ। म सम्माननीय सभामुख महोदय मार्फत माननीय शहरी विकास मन्त्रीलाई यहाँ आएर सदनलाई जानकारी गराउनको लागि आग्रह गर्न चाहन्छु। के गर्यो भनेर सवाल जवाफ गर्नको लागि होइन, समस्या कहाँनिर पर्यो त्यो गाँठो फुकाउने कुरामा हामी मद्दत गर्न चाहन्छौँ। मद्दत कहाँनिर गर्न सकिन्छ भन्ने थाहा पाउनलाई यो सदनको सदस्यको रूपमा, काठमाडौँको सांसदको रूपमा यो मद्दत गर्ने हाम्रो कर्तव्य पनि हो। यी भौतिक विकास मन्त्रालयको बजेटमा काठमाडौँमा यो पटक केही फ्लाइओभर बनाउने भनिएको छ, केही अन्डरपास बनाउने भनिएको छ। फोहोरको यो समस्या हल गर्नका निम्ति शहरी विकास मन्त्रालयको पैसाले पुग्दैन। बन्चरे डाँडा र सिस्टोलमा हामीले गरेका प्रतिज्ञाहरू बाचाहरू पुरा गर्नको लागि अरबौँ रुपियाँ चाहिन्छ। यो वर्ष काठमाडौँमा अहिले यो पटक फ्लाइओभर नबनाए पनि हुन्छ, अन्डरपास नबनाए पनि हुन्छ। हामी काठमाडौँको सांसद मात्र होइन, बाहिरको सांसद बस्ने पनि काठमाडौँ हामीले निकालेको फोहोर, बाहिरको 5वटा योजना काटे पनि हुन्छ। तर बन्चरे डाँडा र सिस्टोलमा लामो समयदेखि हामीले प्रतिज्ञा गर्नको लागि जुन प्रतिज्ञा गरेका छौँ त्यो पुरा गर्नको लागि यो वर्षको बजेटबाट के अरब पैसा छुट्याउने हो भने फोहोरको दीर्घकालीन हल निस्कन्छ। त्यसैले म सरकारको पनि ध्यान आकर्षण गराउँछु, मान्य मन्त्रीजीलाई यसको लागि पहल कदमी लिन पनि आग्रह गर्छु र सदनमा आएर छलफल गर्नको लागि पनि आग्रह गर्न चाहन्छु। महामन्त्री थापाले काठमाडौँको फोहोर व्यवस्थापनमा पहल कदमी लिएको भन्दै शहरी विकास मन्त्रालय र काठमाडौँ महानगरपालिकाको नेतृत्वको प्रशंसा समेत गर्नुभयो। काठमाडौँको फोहोर विगत 2 सातादेखि उठ्न सकेको थिएन। लामो प्रयासपछि आजबाट फोहोर उठाउन सुरु गरे पनि बन्चरे डाँडाका स्थानीय बासिन्दाले विरोध गरेका छन्। स्थानीयको विरोधपछि सरकारले प्रहरी बल प्रयोग गरेर काठमाडौँको फोहोर खसाल्न सुरु गरेको छ भने 2 दर्जनभन्दा बढीलाई नियन्त्रणमा समेत लिएको छ। सोमबार साँझ शहरी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका र स्थानीय बासिन्दाबीच फोहोर व्यवस्थापनको विषयमा सहमति भएको थियो, जसअनुसार मन्त्रालयले वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनका आधारमा जग्गाको मूल्याङ्कन गरी अधिग्रहण प्रक्रिया सुरु गर्ने, प्रभावित क्षेत्रमा 10 बेडको अस्पताल सञ्चालन गर्न आग्रह गर्ने, अनुदानलाई निरन्तरता दिने, स्वास्थ्य बिमा गर्ने काम हप्ताभित्रै सुरु गर्ने लगायतका प्रतिबद्धता जनाएको थियो। सरकारले चिनिया कम्पनीले अनिच्छा व्यक्त गरेको पश्चिम क्षेत्री जलविद्युत आयोजना निर्माणको जिम्मा भारतीय कम्पनीले दिने तयारी गरेको छ। यसअघि चिनिया कम्पनी 3 गर्जेस इन्टरनेसनलले आर्थिक प्रतिफल कम भएको तथा
जग्गा र पुनर्वासको समस्या देखाउँदै आयोजनै अयोग्य भएको भन्दै हात झिकेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षमा बसेको लगानी बोर्डको बैठकले 750 मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत आयोजना निर्माणका लागि भारतीय कम्पनी एनएचपीसीसँग वार्ता अघि बढाउने निर्णय गरेको छ। बैठकले निर्णय स्वीकृतिको लागि मन्त्री परिषदको बैठकमा पठाउने निर्णय पनि गरेको छ। केही समय अघि प्रधानमन्त्री देउवाले डडेलधुराको कार्यक्रममा पश्चिम सेती भारतीय कम्पनीलाई दिने आशय व्यक्त गर्नुभएको थियो। प्रधानमन्त्री देउवाले त्यस्तो आशय व्यक्त गरेको केही समय बित्न नपाउँदै यस्तो निर्णय भएको हो। भारतीय कम्पनी एनएचपीसीले पनि वार्ताद्वारा कार्यान्वयनको लागि निवेदन दिइसकेको छ। परियोजना सञ्चालन गर्ने विषयमा प्रधानमन्त्रीले चासो राख्नु भएको लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले जानकारी दिनुभयो। उहाँले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्वनाथ पौडेलको संयोजकत्वमा मोडालिटी सहितको प्रतिवेदन बनाउन सुझाव समितिले प्रतिवेदन बुझाएको पनि बताउनुभयो। प्रमुख कार्यकारी अधिकृत भट्टले उक्त आयोजना प्रतिवेदनको आधारमा आयोजनालाई अघि बढाउने गरी छलफल भएको जानकारी दिनुभयो। भट्टले 2.5 दशकदेखि अल्झिएको यो परियोजनालाई राष्ट्रिय प्राथमिकतामा राखेर निर्माणको चरणमा ल्याउने बताउनुभयो। बोर्ड बैठकले 100 मेगावाटको तामाकोसी भी र 40 मेगावाटको रौघाट जलविद्युत आयोजनाको लागि 16 अर्बको लगानी स्वीकृत गरेको पनि सिइओ भट्टले बताउनुभयो। लगानी स्वीकृति सम्बन्धी चाहिँ दुईटा थियो। तामाकोसी भी जो लगभग 100 मेगावाटको लगानी स्वीकृति गरेका छौँ, बोर्डले गरेको छ 16 अर्ब 16.5 अर्ब जतिको। त्यस्तै रौघाट जलविद्युत परियोजना 40 मेगावाटको छ, जसको रौगङ्गा जलविद्युत परियोजना कम्पनी लिमिटेडबाट प्रवर्तित छ। त्यो परियोजनाको पनि लगानी स्वीकृति गरेका छौँ र यो राष्ट्रिय गौरवको आयोजना पश्चिम सेतीको डाउनस्ट्रिममा भएको सेती रिभर 6 जो 309 मेगावाटको अर्धजलाशयुक्त परियोजना छ, त्यसलाई पनि डेभलप गर्ने सवालमा छलफल पनि भएको छ। यसअघि पश्चिम सेती जलविद्युत आयोजनामा चिनिया कम्पनी र 3 गर्जेज इन्टरनेसनलले आयोजना नै अयोग्य भन्दै हात झिकेको थियो। सरकारले पश्चिम सेतीको विद्युत उत्पादन क्षमता 750 मेगावाटबाट 600 मेगावाटमा झार्न र पीपीएको समय 12 वर्ष पुर्याउन सकिने शर्तमा लचकता अपनाए पनि चीनको सरकारी कम्पनी श्री गर्जेजले आर्थिक प्रतिफल कम भएको तथा जग्गा र पुनर्वासको समस्या देखाउँदै आयोजना नै अयोग्य भएको भन्दै हात झिकेको थियो। लगानी बोर्डको बैठकले 900 मेगावाटको माथिल्लो कर्णाली जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन गर्ने समय शर्त सहित 2 वर्ष थप पनि गरेको छ। बैठकले भारतीय कम्पनी जीएमआरले निर्माण गर्न लागेको सो आयोजनाको वित्तीय व्यवस्थापनको म्याद 2 वर्ष थप्न मन्त्री परिषदमा पठाउने निर्णय गरेको हो। सन् 2008 सालमा खुल्ला प्रतिस्पर्धा मार्फत विद्युत सर्वे अनुमति पत्र लाइसेन्स लिएको सन् 2014 मा आयोजना विकास सम्झौता पीडीए नेपाल सरकारसँग गरिसकेको छ, तर हालसम्म वित्तीय व्यवस्थापन हुन सकेको छैन। सरकारले जग्गाको कित्ताकाटमा कडाई गरेको छ। भू उपयोग नियमावली 2079 राजपत्रमा प्रकाशित गर्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले काठमाडौँ उपत्यकामा कृषि क्षेत्रका रूपमा तोकिएको जग्गालाई न्यूनतम 500 वर्गमिटर र आवश्यक क्षेत्रमा वर्गीकरण गरेको जग्गामा न्यूनतम 130 वर्गमिटर 4 आनामा मात्र टुक्राउन पाइने व्यवस्था गरेको हो। तर कुनै कित्ताको आकार र क्षेत्रफल अमिल्दो भई सिमानाको अर्को कित्ताबाट निश्चित क्षेत्रफल समावेश गरी प्लट मिलान गर्न उपयुक्त देखिएको अवस्थामा भने सोही प्रयोजनका लागि मात्र कित्ताकाट गर्न सकिने नियमावलीमा उल्लेख छ। जग्गाको कित्ताकाट गर्न सम्बन्धित स्थानीय तहले आवश्यक मापदण्ड बनाउने छन्। नियमावली अनुसार 500 वर्गमिटर भन्दा सानो कित्ताको जग्गाको चौडाइभन्दा लम्बाइ 4 गुणा बढी हुनुपर्ने प्रावधान समेत समेटिएको छ। तराई र भित्री मधेसमा भने 675 मिटर भन्दा सानो हुने गरी कृषि क्षेत्रको कित्ताकाट गर्न नपाइने नियमावलीमा उल्लेख छ। यी भूभागभन्दा बाहेक भने अन्य 1000 वर्गमिटर हुनुपर्ने गरी तोकिएको छ। नियमावली अनुसार जग्गाको चक्लाबन्दी, एकीकरण, बस्ती विकास, सामूहिक खेती तथा सहकारी खेती सम्बन्धी आधार, मापदण्ड र कार्यान्वयन योजना बनाएर प्रदेश सरकारले लागू गर्न सक्ने पनि उल्लेख गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पार्टीभित्रकै केही नेताहरू आफूलाई बदनाम गर्न लागि परेको आरोप लगाउनु भएको छ। पशुपति क्षेत्र विकास कोषले आयोजना गरेको विश्वरूप मन्दिर तथा आसपासमा रहेका सत्तलको पुनर्निर्माणको शिलान्यास गर्दै मन्त्री आलेले पार्टीभित्रकै केही नेताहरू आफूलाई बदनाम गर्न लागि परेको आरोप लगाउनु भएको हो।
उहाँले आफूलाई मन्त्री बन्ने लोभ नरहेको भन्दै अन्य नेताहरूलाई मौका दिने इच्छा भए मन्त्री बनाउन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आग्रह गर्नुभयो। मन्त्री आलेले पार्टीका केही नेताहरूले प्रेम आलेले चलखेल गरेको भन्दै अन्तर्वार्ता दिइरहेको प्रति आपत्ति जनाउनुभयो। मन्त्री आलेले आफू मन्त्री रहन्जेल देश र जनताको शिर ननिहुने गरी काम गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। मैले मेरो पार्टीको आदरणीय नेता माधव कुमार नेपाललाई मन्त्रीमण्डल निर्माण गर्दाखेरि 6 महिनाको लागि हामीलाई तोकिएको थियो र मैले त्यही बेला भनेको थिएँ हामीले त 8 महिना खान पायौँ, 2 महिना त ग्रेस मार्क पाइसक्यौँ। अरू साथीहरूलाई मौका दिने तपाईँको यदि इच्छा छ भने दिनुस्, म खुसी छु भनेर मैले सहमति पनि दिएको। तर हाम्रै पार्टीभित्रका केही चिप्ले चोरहरू, चिप्ले किराहरू आलेले धेरै चलखेल गर्यो भनेर इन्टरभ्यू दिइराखेका छन्। यहाँ सञ्चारकर्मी साथीहरू भएको हुनाले यो कुरा तपाईँहरूले सम्प्रेषण गर्नुहुनेछ भन्ने म आग्रह पनि गर्न चाहन्छु। मलाई कुनै मन्त्रीको लोभ छैन। म जति दिन जति समय यो कुर्सीमा बस्छु देश र जनताको शिर ननिहुने गरी मैले काम गर्छु। मैले यो कुरा भन्दै आएको छु। मन्त्री आलेले 3 पटकसम्म जिल्ला अदालतदेखि सर्वोच्च अदालतसम्म पशुपति क्षेत्र विकास कोषले बतासको कब्जा गरेको धर्मशालाको विरुद्धमा मुद्दा हालेर जितेको बताउँदै अबको मुचुल्कामा वडा अध्यक्षको पनि साथ रहने विश्वास रहेको बताउनुभयो। उहाँले देश विदेशमा रहेका हिन्दू धर्मावलम्बीहरूले पशुपति क्षेत्रमा पूजा आराधना गर्न आउँदा सस्तो सुलभमा बस्न खान पाउने व्यवस्थाका लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 25 करोड रुपियाँ दिएको उल्लेख गर्दै बतास समूहलाई पशुपतिको धर्मशाला कौडीको भावमा दिन नसक्ने समेत स्पष्ट पार्नुभयो। 2 दशकदेखि बन्द रहेको वीरगञ्ज चिनी कारखाना पुनः सुचारू हुने खबरले स्थानीयहरू उत्साहित भएका छन्। संसदमा आगामी आर्थिक वर्षको लागि बजेट प्रस्तुत गर्ने क्रममा अर्थमन्त्री जनार्दन शर्माले बन्द भएको वीरगञ्ज चिनी कारखाना र कृषि औजार कारखाना सरकारले पुनः सञ्चालनमा ल्याउने घोषणा गरेपछि यसले चर्चा पाउन थालेको छ। वीरगञ्ज चिनी कारखाना नेपाल सरकार र सोभियत सङ्घको सहयोगमा 2021 सालमा स्थापना भएको थियो। दैनिक 1500 टन उखु पेल्ने क्षमता यो कारखानासँग छ। यो उद्योग सञ्चालनमा ल्याउन केही मेसिन मर्मत गर्नुपर्ने छ भने केही थप्नुपर्ने अवस्था छ। वीरगञ्ज चिनी कारखाना 2059 सालबाट बन्द छ। वीरगञ्ज चिनी कारखानाका अधिकांश कर्मचारी स्वैच्छिक अवकाश लिइसके पनि झन्डै 2 दर्जन कर्मचारीहरू अहिले पनि करारमा कार्यरत छन्। ऋणले थिचिएको र घाटामा गएको देखाएर 2059 सालमा सरकारले निजीकरण ऐन 2050 अनुसार खारेजीको निर्णय गरेको थियो। खारेज हुनुभन्दा करिब 10 वर्ष अगाडिसम्म चिनी कारखानाको आम्दानी उच्च थियो। प्रत्येक उपकेन्द्रहरूमा पक्की घर रहेको कारखानाले आफै विद्युत उत्पादन गर्दथ्यो। 2046 सालपछि निरन्तर घाटामा गएपछि उद्योग समस्यामा परेको थियो। कर्मचारीको तलब दिन पनि अप्ठ्यारो भएपछि सरकारले खारेजीको निर्णय गरेको पूर्व कर्मचारी बैजनाथ राउत कुर्मीले बताउनुभयो। उहाँले पहिला चिनी कारखानाले राम्रो व्यापार गरेको तर बहुदल आएपछि 6 महिनामा सरकार र उद्योगका अधिकारी फेरिने भएपछि उद्योग एकनासले चल्न नसकेको बताउनुभयो। 2017 साल में एक और नींव जताई, 2017 साल में नींव जताइल, 2017 साल से कारखाना बने के स्टार्टिंग भइल। 2021 साल में क्रॉसिंग शुरू कर दिलक, चीनी इकाले लागल। 2000 क्रॉसिंग साल में चीनी इकाले लागल। जब चीनी कारखाना रफ्तार पकड़ लेलक तो ये चीनी कारखाना का पैसा बैंक ना रखे। वो समय में सस्ती के ज़माना में 3 करोड़ 4 करोड़ रुपया एक बूट से ले जाके बैंक में रखाए न, तो बैंक वाला कहे कि इसको ब्याज में तिर न सकते ना, तब भाई अपने पैसा अपने कारखाना में रख लो। वैसा माने कि प्रॉफिट रहे यहाँ चीनी कारखाना में। जब ये चीनी कारखाना चलत गई बहुदल आइल तो 6 महीना में सरकार गिरे, 6 महीना में जीएम चेंज हो गए, 6 महीना में प्रशासन चेंज हो गए। तो कोई आवता जीएम अगर चीनी कारखाना में 6 महीना रहे खातिर आवता तो चीनी कारखाना के ना देखी वो अपन पॉकेट देखी, वो कमा के जितना कमाए के बा कमा के वो चल जाई, कारखाना जहाँ के तहे रह जाई। अगर थाई गवर्नमेंट होता, थाई अगर जीएम आवता, थाई प्रशासन रहता तो ये कारखाना उन्नति में जाई। मध्य तराईको बारा, पर्सा तथा रौतहटमा उखुको राम्रो उब्जनी हुने जमिन छ। यसको उत्पादनमा हजारौंको संख्यामा कृषकले श्रम लगाए पनि प्रतिफल राम्रो हुन सकेको छैन। नगदे बालीको रूपमा रहेको उखु उधारोमा कारोबार हुँदा समेत किसानहरूलाई निकै समस्या हुने गरेको छ।
कारखानाभित्र 2वटा टर्बाइन छन् जसबाट 7 मेगावाट बिजुली उत्पादन गर्न सकिन्छ। कारखाना चालु भए कारखानालाई आवश्यक पर्ने बिजुली त्यही उत्पादन गर्न सकिन्छ भने बाँकी केही बिजुली बेच्न समेत सकिन्छ। कारखाना सञ्चालनका करिब 2100 कर्मचारी कार्यरत रहेको उक्त चिनी कारखाना आज खण्डरमा परिणत भएको छ। कारखाना बन्दको मार केवल कर्मचारीलाई मात्र नभई मुलुकको अर्थतन्त्रमा समेत परेको प्रश्न देखिन्छ। तर कारखाना सञ्चालन हुनेमा यहाँका उद्योगपति व्यापारीहरू भने विश्वस्त छैनन्। सरकारले कारखाना सञ्चालनमा ल्याउनु सराहनीय कार्य भएको तर सञ्चालनमा आउँछ भन्ने आश अझै नरहेको वीरगञ्ज उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष माधव राजपाल बताउनुहुन्छ। अर्थमन्त्रीजीले जुन अहिलेको हाम्रो बजेटपछि जुन एउटा च्यालेन्ज दिनुभएको छ कि वीरगञ्जको चिनी कारखाना र कृषि औजार कारखाना चलाउने, यो कृषि औजार कारखाना पक्कै पनि हाम्रो लागि एकदम आवश्यक छ। किन कृषिका जुन पनि हाम्रो खेतीको लागि चाहिने इक्विपमेन्ट्सहरू हामी भारतबाट या विदेशबाट आयात गरेका छ र त्यो हामीले स्वयं आफ्नै यस क्षेत्रमा बनायो भने हाम्रो जुन डलरको र भावी करेन्सीको जुन समस्या छ त्यो धेरै हदसम्म त्यसमा हामीलाई सफलता पनि पाउँछ र अर्को जुन यस क्षेत्रका हाम्रा कारिगरहरू र कामदारहरूले काम पनि पाउनेछ। चिनी कारखानाले हामीलाई अलिकति च्यालेन्ज जस्तो हेरिरहेको छौँ किन एउटा त त्यो बस्तीको बिचमा आइसकेको छ र त्यसका मेसिनहरू पनि धेरै पुरानो भइसकेको छ। आजको यस युगमा त्यो कतिको सफल होला त्यो एउटा च्यालेन्ज जस्तो म हेरिरहेको छु। चिनी उत्पादनमा प्रयोग गरिएको महँगा र महत्त्वपूर्ण मेसिनहरूमा खिया लागेको र कारखाना बन्दको मार केवल कर्मचारीलाई मात्र नभई मुलुकको अर्थतन्त्रमा समेत परेको पूर्व कर्मचारी अवधि किशोर सिंहले बताउनुभयो। अब यो कारखाना सुरुमा त सुरुको कुरा गर्ने हो भने यसको चाहिँ जुन स्टार्टिङ हो त्यो बेलामा त 2100 साढे 2100सम्म कर्मचारी थिए। त्यसपछि अब 51 सालतिरको मैले जहाँसम्म प्रशासनको प्रमुख भएको नाताले मलाई याद छ 1800सम्म जनशक्ति थिए सिजनल र पर्मानेन्ट गरेर। त्यसपछि कर्मचारी शैक्षिक अनिवार्य योजना अनिवार्य अवकाश योजना लागू गरिसकेपछि जनशक्ति क्रमशः चाहिँ घट्दै गए र जुन कारखाना खारिज भयो 59 साल फाल्गुन 16 गते खारिज हुने मितिमा टोटल 924जना कर्मचारी मात्र यहाँ कार्यरत चाहिँ थिए। अहिले त तपाईँको चाहिँ 11जना सेक्युरिटी गार्ड छन् र 3जना प्रशासनिक रेखदेख गर्ने सेक्युरिटी इन्चार्ज लगायत बिजुली पानी इत्यादिको सबै काम हेर्ने। सरकारले दृढ सङ्कल्पका साथ वीरगञ्ज चिनी कारखाना सञ्चालनमा ल्याउन चाहे सम्भव रहेको उद्योगीहरू बताउँछन्। कारखानामा रहेको मेसिनहरू सुरक्षित हुँदा मर्मत सम्भार गरी सञ्चालनमा ल्याउन सकिने तर अन्डरग्राउन्डका तारहरू भने फेर्नुपर्ने उनीहरूको भनाइ छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले कच्चा पदार्थमा कर लगाउने नीति परिवर्तन गर्न सरकारसँग माग गर्नुभएको छ। राजस्व परामर्श समितिले आयोजना गरेको कर सुधार सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा महासङ्घका अध्यक्ष गोल्छाले कच्चा पदार्थमा कर लगाउने नीति परिवर्तन गरे मात्रै उद्योगलाई परेको समस्या समाधान हुन सक्ने बताउनु भएको छ। उहाँले सरकारले कच्चा पदार्थमा कर बढाउँदा घिउ तेल उद्योग समस्यामा परेको बताउनुभयो। आइतबार नेपाल वनस्पति घिउ तेल उत्पादक सङ्घले काठमाडौँमा पत्रकार सम्मेलन गरी कच्चा खाने तेलको आयातमा भन्सार महसुल 100% र मूल्य अभिवृद्धि करमा 50% छुट दिन माग गरेको थियो। सङ्घले राखेको मागमा अध्यक्ष गोल्छाले पनि समर्थन जनाउनु भएको थियो। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत सोयाबिन, सनफ्लावर तथा पाम र पामोलिनको कच्चा पदार्थको भन्सार महसुल 10% र तोरीको गेडामा 5% भन्सार महसुल कायम गरिएको छ। यसलाई 100% छुट गर्नुपर्ने उद्योगीहरूको माग छ। घिउ तेल उद्योग गत वर्ष हेर्ने हो भने हाम्रो मुख्य निर्यात घिउ तेल थियो। हुन त धेरैले यसमा आर्बिट्राज छ भनेर पनि भन्छन् होला, तर भ्यालु एडिसन पनि 30% रहेको थियो र यो उद्योगले आयकर पनि एकदमै राम्रो तिरेको थियो, राम्रो चलेको उद्योग थियो। तर अब नयाँ चुनौती आएको छ, भारतमा ड्युटीहरू घटेको छन् र अब नेपालमा थप हामी यस उद्योगको लागि एउटा नयाँ चुनौती के भएको छ भने यो प्रडक्टको यो जुन घिउ तेल उद्योगको जुन कन्ज्युमर्स छन् उनीहरूले आयात गर्दाखेरि उनीहरूलाई झन् जिरो ड्युटी भनेर भनिएको छ। यसरी हामी गर्दै जाने हो भने कुनै पनि उद्योग नेपालमा कुनै पनि लगानीकर्ता मलाई लाग्छ प्रोत्साहित हुँदैन र आउने समयमा यो चाहिँ ठुलो चुनौतीको रूपमा रहनेछ। यसमा सरकारको क्रेडिबिलिटी पनि घटेको छ भन्ने कुरा मैले यहाँ राख्न चाहे। महासङ्घका अध्यक्ष गोल्छाले पछिल्लो समय मूल्यवृद्धि अर्थतन्त्रमा समस्या तथा भारतले निर्यात नीति परिवर्तन गरेको कारण 18% राजस्व वृद्धि गर्न नसकिने दाबी पनि गर्नुभयो।
यस्तै उहाँले खाद्यान्न, तरकारी र फलफुलको आयात 30% भन्दा कम गर्ने सरकारको नीति र बजेट मार्फत व्यवसायीहरूलाई निर्यातमा सहुलियत दिने कार्यविधि समयमै आउनेमा शंका व्यक्त गर्नुभयो। अध्यक्ष गोल्छाले सेनिटरी प्याड उद्योग बन्द हुने अवस्थामा पुगेको दाबी पनि गर्नुभयो। बजेटमा आकर्षक पक्ष के रहेको छ भने एउटा कृषि उत्पादन, धान, मकै, गहुँ, तरकारी र फलफुलको आयातमा 30%ले कमी गर्ने। अब यो सुन्दाखेरि कर्णप्रिय छ, तर त्यति सजिलो चाहिँ पक्कै छैन। त्यति सजिलो भएको भए त हामीले पहिल्यै गरिसक्थ्यौँ। बजेटमा हामी जबसम्म इन्फ्रास्ट्रक्चर र इकोसिस्टममा एकदमै गम्भीर किसिमको लगानी गर्दैनौँ, इन्फ्रास्ट्रक्चर र इकोसिस्टममा मैले भन्न खोजेको सडक, नहर, उन्नत बिउ, बजार व्यवस्थापन र हामी जुन गम्भीर प्रकृतिको लगानी, जुन हाम्रो कोअपरेटिभ फार्मिङ या चक्लाबन्दीको जुन कानुनहरूको जुन कुरा गरिरहेका छौँ, यसमा गम्भीर रूपमा हामीले अगाडि बढ्न सक्दैनौँ भने हामी यो हासिल गर्न सक्दैनौँ। जुन यो हासिल गर्नको लागि, यो लक्ष्य हासिल गर्नको लागि जुन सहुलियतहरू दिएको छ, त्यो निजी क्षेत्रमा हामी उत्साहित त भएका छौँ, तर यहाँ बसेको कसैले पनि विश्वास छैन कि समयमा नियमावली आउँछ। हामी कसैलाई विश्वास छैन कि यो नियमावली आइसकेपछि हामीले सहज रूपमा निर्यातको जुन सुविधा छ त्यो हामी पाउँछौँ र यसको लागि हामी एकदम संवेदनशील हुनुपर्छ जस्तो मलाई लाग्छ। यो पक्कै पनि सम्भव छ, यो कुराबाट हामी उत्साहित पनि भएको छौँ। अर्को एउटा उदाहरणको लागि स्यानिटरी प्याडको कुरा म राख्न चाहन्छु। स्यानिटरी प्याडमा अब हुन त सडकमा विरोधहरू पनि भएको थियो, तर यो विरोधले स्यानिटरी प्याडमा जुन अहिले ड्युटीमा घटेको छ, नेपालमा हामी सेल्फ सफिसियन्ट थियौँ यसमा, अहिले र मेटेरियलमा बढी ड्युटी छ। हामीले आयात गर्दाखेरि यसमा ड्युटी कम लाग्नेछ। एउटा चलिरहेको उद्योग 10 भन्दा बढी र हजारौँ मान्छेलाई रोजगारी दिएको उद्योग, खास गरेर महिलाहरूलाई रोजगारी दिएको उद्योग अब बन्द हुने स्थितिमा आइसकेको छ। यसमा हामीले एकदमै सोच पुर्याउनु पर्नेछ। कार्यक्रममा नेपाल उद्योग परिसङ्घका अध्यक्ष विष्णुकुमार अग्रवालले बजेटले औद्योगिकरणका लागि बाटो खोलेको भन्दै खुसी व्यक्त गर्नुभयो। बजेट मार्फत जग्गामा गरेको व्यवस्था उद्योग मैत्री वातावरण निर्माणमा सघाउने उहाँको भनाइ छ। अध्यक्ष अग्रवालले रुग्ण उद्योग चलाउने निर्णय सकारात्मक रहेको उल्लेख गर्दै बजेटमा उद्योग क्षेत्रमा ल्याएको नीति कार्यान्वयनमा आए उद्योग क्षेत्रमा गेम चेन्ज हुने विश्वास समेत व्यक्त गर्नुभयो। उद्योगहरूको जुन मुख्य समस्याहरू छन् त्यसलाई पनि नीतिगत तरिकाले एड्रेस भएको छ जस्तो मलाई लाग्छ। सबभन्दा ठुलो समस्या जुन उद्योगीहरूको लागि छ त्यो आजको दिनमा जग्गाको प्राप्ति नै हो। यो जग्गाको प्राप्तिको समस्याको लागि एउटा हकबन्दीलाई पुनरावलोकन गर्ने जुन एउटा कुरा आएको छ, साथैमा जग्गाको हकबन्दी भन्दा बढीको जग्गालाई कोलेट्रलमा राख्न सक्ने एउटा जुन नीति आएको छ त्यो एकदम ही स्वागत योग्य छ। त्यसले मलाई पुरा विश्वास छ आजको दिनमा अगर कसैले पनि उद्योग लगाउन चाहन्छ, 5-6 बिघा जमिन पनि लिन चाहन्छ, तो उसको खर्चा जुन छ उद्योगको जग्गाको प्राप्तिको लागि पनि 15-20 करोड रुपियाँ हुन जान्छ। त्यो कुनै पनि तरिकाले एउटा फिजिबिलिटीको पोइन्ट अफ भ्यूले पनि पोसिबल छैन। त्यो देखेर त्यसलाई ध्यानमा राखेर 50 बिघासम्म जग्गा जुन छ 50 वर्षको लागि पनि लिजमा दिने जुन कुरा आएको छ त्यो पनि स्वागत योग्य छ। साथैमा जुन एउटा उद्योगको क्षेत्र जुन धेरै समयदेखि जुन कार्यान्वयनमा आउन पाएको छैन त्यो उद्योगको जग्गाको लागि पनि बजेट छुट्याएर र त्यसलाई कार्यान्वयनमा लाउने जुन एउटा प्रतिबद्धता देखाउनु भएका छन् त्यो पनि एकदम स्वागत योग्य छ। यता नेपाल चेम्बर्स अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले राष्ट्र बैंकको नीतिका कारण शेयर बजारका लाखौं लगानीकर्ता पलायन हुने अवस्थामा पुगेको बताउनुभयो। उहाँले राष्ट्र बैंकले तत्काल धितो कर्जामा 4 र 12 करोडको सीमा फिर्ता गर्न माग पनि गर्नुभयो। उहाँले अहिलेको कर तथा राजस्वमा लिने नीति 3 तहका सरकार बीच स्पष्ट नभएकोले उद्योगीहरू दोहोरो मारमा परेको बताउनुभयो। अध्यक्ष मल्लले सरकार अब 3 नै तहका सरकारलाई हुने गरी व्यवसायीहरूलाई राजस्व बुझाउने छुट्टै खाता नम्बर दिने व्यवस्था गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले अब नयाँ कम्पनी स्थापना हुँदा नै 51% संस्थापक र 49% पब्लिकको लगानीमा हुनुपर्ने व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। लिमिटेड कम्पनी खडा गर्दाखेरि अब आइन्दा नयाँ कम्पनी स्थापना गर्दाखेरि यो पुँजीको रेसियो लगानी जो प्रवर्धन गर्ने हो उसको सुरुमै 51% राखिदिने, सर्वसाधारणलाई 49% राख्ने र चाहिँ त्यो हुनासाथै कम्पनी धेरै खोलेर कम्पिटिसन गरेर
यो चाहिँ प्रथा चाहिँ हट्छ र 51% चाहिँ संस्थापकको सेयर, 49% चाहिँ सर्वसाधारणको। यसरी एउटा कम्पनी खोल्ने व्यवस्था पनि गरिदिउँ र चाहिँ यहाँ अब हरेक कम्पनीहरू आउने 70-30 त्यसको कुरा त भन्नै नपर्दैन होला, सेयर सम्बन्धी यहाँहरूले बुझेकै कुरा हो र यसलाई चाहिँ व्यवस्थित गर्न अब आउने चाहिँ ठुल्ठुला कम्पनीमा 51 र 49 को रेसियोमा गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। अध्यक्ष मल्लले सरकारको साना नीतिको कारण लाखौं लगानीकर्ता फुटपाथमा आउने र घरबारविहीन हुने अवस्था आएको दाबी पनि गर्नुभएको छ। मङ्गलबार पनि शेयर बजार रातामे भएको छ। अघिल्लो सातादेखि लगातार घट्दै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक मङ्गलबार 45.59 अङ्कले घटेको छ। कारोबारमा आएका सबै समूहको परिसूचक 2020.23 अङ्कमा झरेको छ। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 2.21%ले घटेको हो। आज वाणिज्य बैंक, विकास बैंक, वित्त, अन्य र लगानी समूहको परिसूचक 2% भन्दा धेरैले घटेको छ। व्यापार, होटल तथा पर्यटन र जलविद्युत समूहको परिसूचक पनि 2% हाराहारीमा घटेको छ। बिमा र म्युचुअल फन्ड समूहको परिसूचक मात्र 1% भन्दा कमले घटेको छ। आज समग्र परिसूचकमा उच्च अङ्कको गिरावट आए पनि कारोबार रकममा भने सामान्य सुधार आएको छ। दिनभर कुल 234 कम्पनीको 38,87,000 किता सेयर 1,31,28,00,000 रुपियाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 44,09,000 किता सेयर 1,27,33,00,000 रुपियाँ बराबरमा किनबेच भएको थियो। घटेको बजारमा पनि उपकार लघुवित्त वित्तीय संस्था र बलफी हाइड्रो पावरको सेयर मूल्य बढेर सर्किट लेभलमा कारोबार भएको छ। यी दुवै कम्पनीको सेयर मूल्य केही दिनदेखि लगातार सर्किट लेभलमा कारोबार हुँदै आएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 11 बुँदे माग गर्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएको छ। लोसपाले मङ्गलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा 11 बुँदे माग राख्दै ज्ञापन पत्र बुझाएको हो। पार्टीका अध्यक्ष महन्त ठाकुर लगायतका नेताहरूले प्रधानमन्त्री देउवालाई नागरिकता विहीनहरूको समस्या समाधान गर्न मधेस आन्दोलनमा लागेका मुद्दाहरू रेशम चौधरी लगायत 72 जिल्लाका नेता कार्यकर्ताहरूलाई रिहाईको माग राखे प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको पार्टीका नेता उमाशंकर अर्गरियाले बताउनुभयो। उहाँले प्रधानमन्त्रीसँगको भेटमा प्रधानमन्त्री देउवाले नागरिकता विधेयक छिटोभन्दा छिटो संसदबाट पास गर्ने प्रतिबद्धता जनाउनु भएको बताउनुभयो। उहाँले अविलम्ब मलखात किसानहरूलाई उपलब्ध गराउने बारेमा पनि प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको बताउनुभयो। हामीले सबभन्दा पहिला प्रधानमन्त्रीजीलाई आज ज्ञापन पत्र बुझाएका छौँ। त्यसमा के छ भने नागरिकता अहिले विहीन छ। जबसम्म सङ्घीय कानुन बन्दैन त्यसपछि नागरिकता विहीनको अवस्थामा छ। त्यो भएर पहिला नागरिकताको विषयमा अलि छिटोभन्दा छिटो संसदबाट पासै हुनुपर्छ भनेर उहाँले प्रतिबद्धता पनि जाहेर गर्नु भएको छ। अर्को कुरा मधेस आन्दोलनमा लागेका मुद्दाहरू अब रेशम चौधरी लगायतका अब हाम्रो मौतरी जिल्लाका साथीहरू पनि निर्दोषहरू फस्नु भएको छ। उहाँहरूको विषयमा कुरा गरे। अहिले जल्दो बल्दो किसानको समस्यामाथि मल खाद अविलम्ब उपलब्ध गराउनको लागि हामी माग गरेका छौँ। यस्तै अब अहिले भूमिको जुन समस्याहरू भएछ भूमिहीनहरूको मधेसी थारू आदिवासी जनजाति शिल्पी समुदाय समेतलाई समेटेर अगाडि बढाउनको लागि हामीले प्रधानमन्त्रीजीलाई आज ज्ञापन पत्र बुझाएको छ। लोसपाले जनसङ्ख्याको आधारमा स्थानीय निकाय, प्रदेशसभा र सङ्घीय संसदमा प्रतिनिधित्वको व्यवस्था गर्न, जनघनत्वको आधारमा समतामूलक बजेट वितरण गर्न, विगतमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग गरिएका सम्झौता लागू गर्न, महँगी र कालोबजारी नियन्त्रण गर्न, भूमि वितरण सम्बन्धी कुनै कार्यक्रम लागू गर्दा भूमिहीन मधेसी, जनजाति, थारू, शिल्पी, दलित, मुस्लिमलाई प्राथमिकतामा राखी वितरण गर्न र हालसम्म जग्गाधनी प्रमाणपत्र नभएकालाई प्रमाणपत्र पूर्जा उपलब्ध गराउने जस्ता माग राख्दै ज्ञापन पत्र बुझाएको छ। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।